नमस्ते एभ्रिवान, मेरो नाम आशिष भट्ट, इन्जिनियर, डिपार्टमेन्ट अफ वाटर रिसोर्स एन्ड इरिगेसन। आज हामी लिनियर मेजरमेन्ट टेक्निक्सको बारेमा पढ्न गइरहेछौँ। लिनियर मेजरमेन्ट भनेको कुनै पनि दुईटा पोइन्टको बीचको मेजरमेन्ट भनेकै लिनियर मेजरमेन्ट हो। हामीसँग लिनियर मेजरमेन्ट लिने दुईटा मेथड्सहरू छ, एउटा डाइरेक्ट मेथड, अर्को इन्डाइरेक्ट मेथड। डाइरेक्ट मेथडबाट हामीले मेजरमेन्ट लिनको लागि हामीसँग भएको इन्स्ट्रुमेन्टहरू टेप, चेन, पेसोमिटर, पेडोमिटर र ओडोमिटरहरू हो। डाइरेक्ट मेथडमा के हुन्छ भन्दा अब हामीले फिल्डको कुनै पनि दुईटा पोइन्ट ए र बी बीचको डिस्टेन्स निकाल्नु पर्नेछ भने हामी के गर्छौँ भन्दा डाइरेक्ट मेजरमेन्टमा ए भन्ने पोइन्टमा उभिन्छौँ, चेन, टेप, पेसोमिटर अर अदर इन्स्ट्रुमेन्टहरू लिन्छौँ र आफू इन्डिभिजुअली नै पोइन्ट ए देखि हिँडेर पोइन्ट बी सम्म जान्छौँ। यसरी आफू नै इन्डिभिजुअली हिँडेर मेजरमेन्ट लिन्छ भने त्यस्तो खालको मेजरमेन्टलाई के भनिन्छ? डाइरेक्ट मेथड भनिन्छ। अब डाइरेक्ट मेथडबाट मेजरमेन्ट गर्नको लागि हामीसँग टेप, चेन, पेसोमिटर, पेडोमिटर र ओडोमिटरहरू छ। अब टेप भनेको हाम्रो क्लोथ, लाइनिन, मेटल्सहरू युज गरेर बनेको हुन्छ। यो कमनली युज हुने इन्स्ट्रुमेन्ट नै हो। त्यसपछि चेन छ। चेन भनेको चाहिँ हाम्रो 4 मिलिमिटर डायाको ग्याल्भनाइज्ड माइल्ड स्टिलहरूको लिङ्क्सहरू इन्टरकनेक्ट भएर बन्ने एउटा इन्स्ट्रुमेन्ट हो, जो चाहिँ कमनली हाम्रो रफ मेजरमेन्टहरूको लागि, जसमा धेरै एक्युरेसी चाहिँदैन, त्यस्तो मेजरमेन्टहरू लिनलाई युज गरिरहेको हुन्छ। पेसोमिटर भनेको हाम्रो पेस काउन्ट गर्ने डिभाइस हो। यसले चाहिँ पेस काउन्ट गर्छ, पेस अर स्टेप्स काउन्ट गर्ने काम गर्छ। र त्यसपछि चाहिँ पेडोमिटर भनेको जुन अघि हामीले पेस काउन्ट गऱ्यौँ त्यो काउन्ट गरेको पेसलाई डिस्टेन्समा कन्भर्ट गर्ने डिभाइस हो। यसले चाहिँ पेस काउन्ट गरेर त्यसलाई चाहिँ डिस्टेन्समा कन्भर्ट गर्छ, पेस काउन्ट गरेर डिस्टेन्स निकाल्ने काम गर्छ। अर्को छ ओडोमिटर हाम्रो भेकलमा युज भएको हुन्छ। यसले चाहिँ के गर्छ भन्दा रिभोल्युसन, टायरको रिभोल्युसनलाई काउन्ट गर्छ र त्यो रिभोल्युसनबाट यसले के दिने काम गर्छ? डिस्टेन्स दिने काम गर्छ। यी सबै हाम्रो के हो भन्दा डाइरेक्ट मेथड हो, जसबाट हामी दुईटा पोइन्टको बीचको डिस्टेन्स निकाल्न सक्छौँ। अब नेक्स्ट छ हाम्रो इन्डाइरेक्ट अर कम्पिटेटिभ मेथड। इन्डाइरेक्ट अर कम्पिटेटिभ मेथडमा के गरिन्छ भन्दा पहिला इन्स्ट्रुमेन्टलाई एउटा पोजिसनमा फिक्स गरिन्छ, एउटा इन्स्ट्रुमेन्टलाई एउटा पोजिसनमा सेटअप गरिन्छ र त्यसपछि जुन पोइन्टको हामीले डिस्टेन्स निकाल्नु पर्ने छ त्यो इन्स्ट्रुमेन्टदेखि बी पोइन्ट, सी पोइन्ट, डी पोइन्टहरू सबै ठाउँमा के गरिन्छ भन्दा आइदर रिफ्लेक्टर राखिन्छ अर एउटा स्टाफ राखिन्छ र त्यसरी के गरिन्छ? डिस्टेन्स मेजर गरिन्छ। र यस्तो मेथडलाई के भनिन्छ? इन्डाइरेक्ट मेथड भनिन्छ, जसमा हामी त्यो जुन डिस्टेन्स हामीले मेजर गर्नुपर्ने छ होल हामी त्यसमा हिँडेर जाँदैनौँ कि जस्ट इन्स्ट्रुमेन्टलाई सेटअप गर्छौँ, टार्गेट राख्नुपर्ने ठाउँमा टार्गेट राख्छौँ र इन्स्ट्रुमेन्ट युज गरेर त्यो दुईटा बीचको डिस्टेन्स निकाल्छौँ। इन्डाइरेक्ट मेथडमा हामीसँग लिनियर मेजरमेन्ट लिनलाई दुईटा तरिकाहरू छ। एउटा छ अप्टिकल डिस्टेन्स मेजरमेन्ट, अर्को छ इलेक्ट्रोनिक डिस्टेन्स मेजरमेन्ट। अब अप्टिकल डिस्टेन्स मेजरमेन्ट बुझ्नको लागि हामी टेकोमिटरको इक्जाम्पल लिउँ। अब टेकोमिटरमा के हुन्छ भन्दा एउटा टेलिस्कोप हुन्छ। हामी टेलिस्कोपबाट चाहिँ स्टाफमा साइटिङ गर्छौँ। टेलिस्कोपबाट स्टाफमा साइटिङ गरिसकेपछि हामीसँग के आउँछ? स्टाफ इन्टरसेप्ट आउँछ। त्यसमा चाहिँ हाम्रो स्टाडिया हेयर जुन हुन्छ त्यो स्टाडिया हेयरबाट हामीले अब्जर्भेसन लिँदाखेरि हामीसँग स्टाफ इन्टरसेप्ट आउँछ। स्टाफ इन्टरसेप्ट यास आउँछ। यो स्टाफ इन्टरसेप्ट यास आइसकेपछि हामी यी दुईटा बीचको डिस्टेन्स कसरी निकाल्छौँ भन्दा डी इज इक्वल टु केएस प्लस सी भन्ने फर्मुला युज गरेर यी दुईटा बीचको डिस्टेन्स निकाल्छौँ। यसमा यस भनेको हाम्रो स्टाफ इन्टरसेप्ट हुन्छ, के भनेको मल्टिप्लिकेटिभ कन्स्ट्यान्ट र सी भनेको एडिटिभ कन्स्ट्यान्ट हुन्छ। अब जेनरली हाम्रो टेलिस्कोपको लागि के को भ्यालु चाहिँ 100 हुन्छ र सी को भ्यालु 0 हुन्छ। यसरी अप्टिकल डिस्टेन्स मेजरमेन्टमा चाहिँ हामी टेलिस्कोप युज गरेर डिस्टेन्स मेजर गर्न सक्छौँ। अब नेक्स्ट छ हाम्रो इलेक्ट्रोनिक डिस्टेन्स मेजरमेन्ट। अब इलेक्ट्रोनिक डिस्टेन्स मेजरमेन्टमा के हुन्छ भन्दा सपोज हामीलाई दुईटा पोइन्ट ए देखि बी सम्मको डिस्टेन्स निकाल्नु पर्ने छ। ए देखि बी सम्मको डिस्टेन्स निकाल्नु पर्ने छ भने हामी एमा चाहिँ यो वेभ इमिटर डिभाइस चाहिँ इन्स्टल गर्छौँ, सेटअप गर्छौँ। एमा वेभ इमिटर डिभाइस सेटअप गर्छौँ। त्यो वेभ इमिटर डिभाइसले आइदर रेडियो वेभ अर भिजिबल लाइट वेभ अर इन्फ्रारेड चाहिँ इमिट गर्छ। अब यो इमिट गरेको वेभ चाहिँ के हुन्छ? यसरी ट्राभल भएर हामीले बी भन्ने पोइन्टमा जुन सेटअप गरेको रिफ्लेक्टर छ यो रिफ्लेक्टरमा गएर ठोक्किन्छ। यो रिफ्लेक्टरमा गएर वेभ ठोक्किन्छ र त्यो वेभ के हुन्छ? पछि रिटर्न हुन्छ, यसरी रिटर्न ब्याक हुन्छ। सो यो वेभले कति समय लगायो गोइङ फ्रम पोइन्ट ए टु बी, यो टाइमले चाहिँ हामीलाई के दिन्छ भन्दा यी दुईटाको बीचको डिस्टेन्स दिन्छ। सपोज टोटल टाइम टी छ। टोटल टाइम भनेको यो पोइन्ट ए देखि बी सम्म गएर बीदेखि फेरि एसम्म फर्किने वेभको टाइम चाहिँ टोटल टाइम टी छ भने अब ए देखि बी सम्म वेभले जान लाउने टाइम भनेको हाम्रो कति हुन्छ? टी इज इक्वल टु टी/2। सो हामीसँग एउटा फर्मुला छ, भेलोसिटी इज इक्वल टु डिस्टेन्स ट्राभल्ड अपन टाइम टेकन। यसबाट हामी के गर्न सक्छौँ? यो डिस्टेन्स निकाल्न सक्छौँ। डिस्टेन्स इज इक्वल टु भेलोसिटी इन्टु टाइम। भेलोसिटी भनेको यो वेभको भेलोसिटी कति छ हामीलाई नोन हुन्छ र इन्टु
टी भनेको टाइम चाहिँ हामीले भर्खर क्याल्कुलेट गरेको t/2 यसरी के गर्न सकिन्छ यी दुईटाको बीचको डिस्टेन्स d चाहिँ क्याल्कुलेट गर्न सकिन्छ बाइ युजिङ इलेक्ट्रोनिक डिभाइस। अब हाम्रो यो डिभाइसहरुले आइदर रेडियो वेभ इमिट गर्न सक्छ, भिजुअल वेभ इमिट गर्न सक्छ अर इन्फ्रारेड इमिट गर्न सक्छ। अब हाम्रो रेडियो वेभ युज हुने डिभाइस भनेको जेनरली टेलियुरोमिटरमा रेडियो वेभ हुन्छ, टेलियुरोमिटरमा चाहिँ रेडियो वेभ हुन्छ। इन्फ्रारेड चाहिँ हामीले युज गर्ने टोटल स्टेसनमा चाहिँ के हुन्छ इन्फ्रारेड युज हुन्छ। So this is how distance is measured by using electronic distance measurement devices. अब डाइरेक्ट मेजरमेन्टमा हामी फर्स्टमा पढ्छौं टेपको बारेमा। अब टेप भनेको के हो भन्दा एउटा लङ बेन्डेबल मटेरियल हो जो चाहिँ केले बनेको हुन्छ स्टिलले अर फाइबर ग्लासले बनेको हुन्छ एन्ड इट इज युज्ड टु मेजर द डिस्टेन्स बिट्विन एनी टु पोइन्ट्स अन अ स्ट्रेट लाइन। दिस इज टेप। अब यसमा हामी टाइप्स अफ टेपको बारेमा पढौं अन द बेसिस अफ मटेरियल्स युज्ड फर मेकिङ द टेप। अब टेप बनाउन कुन मटेरियल युज भएको छ त्यसको आधारमा टेपलाई यसरी क्लासिफाई गरिएको छ। अब हाम्रो फर्स्टमा छ क्लोथ अर लाइनिङ टेप। क्लोथ अर लाइनिङ टेप भनेको त्यस्तो टेप हो जो चाहिँ लाइनिङलाई वुब गरेर लाइनिङलाई चाहिँ बुनेर बनाइने खालको टेप भनेको हाम्रो के हो क्लोथ अर लाइनिङ टेप। अब क्लोथ अर लाइनिङ टेपलाई के गरिन्छ भन्दा मोइस्चरबाट बचाउनको लागि बाहिर भार्निसको प्रोटेक्सन लगाइन्छ। अब हाम्रो क्लोथ अर लाइनिङ टेप चाहिँ जेनरली के गरिन्छ भन्दा अफसेट मेजरमेन्टको लागि युज गरिन्छ र त्यस्तो खालको मेजरमेन्ट जसमा चाहिँ एक्युरेसी धेरै चाहिएको हुँदैन, एक्युरेसी लेस एक्युरेट भए पनि पुग्ने खालको मेजरमेन्ट हामी के गर्छौं जेनरली क्लोथ अर लाइनिङ टेप युज गरेर लिन्छौं। अब नेक्स्ट छ हाम्रो मेटालिक टेप। मेटालिक टेप भनेको इट इज सिमिलर टु द लाइनिङ टेप, जस्ट यसमा चाहिँ के गरिन्छ भन्दा एक्स्ट्रा रेन्फोर्समेन्टको लागि एक्स्ट्रा स्ट्रेन्थको लागि त्यो टेपमा के गरिन्छ ब्रास अर कपरको वायर पनि फिक्स गरिन्छ। ब्रास र कपरको वायर फिक्स गरिसकेपछि त्यो धेरै स्ट्रेचेबल पनि हुँदैन, धेरै ट्विस्ट पनि हुँदैन र त्यो टेप के हुन्छ अलि बलियो हुन्छ। अब यो पनि जेनरली इट इज युज्ड फर टेकिङ अफसेट। अब हेर्ने हो भने अघि हाम्रो जुन क्लोथको टेप थियो त्यो क्लोथको टेप भन्दा चाहिँ मेटालिक टेपले अलि एक्युरेटली मेजरमेन्ट लिने काम गर्छ। यसको एक्युरेसी चाहिँ क्लोथ टेप भन्दा अलि धेरै हुन्छ र यो पनि जेनरली हाम्रो के गरिन्छ अफसेट लिनलाई नै युज गरिन्छ। क्लोथ टेप पनि अफसेटको लागि नै युज गरिन्छ भने हाम्रो मेटालिक टेप पनि अफसेटको लागि नै युज गरिन्छ। अब नेक्स्ट छ हाम्रो स्टिल टेप। स्टिल टेप भनेको विच इज मेड अप अफ स्टिल। अब यो चाहिँ के हुन्छ हाम्रो क्लोथ टेप मेटालिक टेप भन्दा मोर एक्युरेट हुन्छ स्टिल टेप। स्टिल टेप पनि हामी युज गरेर आउँछ। अब हामीले जेनरली युज गर्ने भनेको त्यो 5 मिटरको स्टिल टेप हामी जनरली युज गरिराकै हुन्छौँ। त्यो चाहिँ के हुन्छ मोर एक्युरेट हुन्छ क्लोथ अर मेटालिक टेप भन्दा। नेक्स्ट छ हाम्रो इन्भार। अब इन्भार भनेको चाहिँ सबैभन्दा हाई डिग्री अफ प्रिसिजन हुन्छ। इन्भार भनेको एउटा एलोय हो जो केले भन्छ स्टिल 64% र निकेल 36% मिक्स भएर बन्ने एउटा एलोय हो। अब यो इन्भारको चाहिँ हाम्रो कोएफिसिएन्ट अफ थर्मल एक्सपान्सन चाहिँ एकदम लो हुन्छ। कोएफिसिएन्ट अफ थर्मल एक्सपान्सन एकदम लो हुने हुनाले यो चाहिँ के हुन्छ टेम्परेचर सँग धेरै फ्लक्चुएट हुँदैन र मोइस्चरले पनि यसलाई धेरै एफेक्ट गर्ने भएन। त्यही भएर यसले चाहिँ के गर्छ हाई डिग्री अफ प्रिसिजनमा मेजरमेन्ट लिने काम गर्छ। अब यसलाई चाहिँ हामी जेनरली के गर्छौं भन्दा यो एमसीक्यूमा धेरै सोधिरा हुन्छ व्हिच टेप इज युज्ड फर द मेजरमेन्ट अफ बेसलाइन भनेर सोध्छ। त्यो भनेको हाम्रो के हो इन्भार टेप। इन्भार टेप चाहिँ हाम्रो के गरिन्छ भन्दा बेसलाइन मेजर गर्नलाई चाहिँ हेल्प गरिन्छ। किन बेसलाइन नै सबैभन्दा एक्युरेटली मेजर गर्नुपर्ने हुन्छ। बेसलाइनकै रिफरेन्समा हामी अरु लाइनहरुको मेजरमेन्ट लिने हुनाले बेसलाइनलाई चाहिँ हामी जहिले पनि के गर्छौं इन्भार टेप युज गरेर मेजर गर्छौं। सो इन्भार टेपको चाहिँ के हुन्छ हाईएस्ट डिग्री अफ प्रिसिजन हुन्छ। अब नेक्स्ट इज हाम्रो ग्लास फाइबर टेप। ग्लास फाइबर टेप भनेको विच इज मेड अप अफ ग्लास फाइबर। यो चाहिँ के हुँदैन हाम्रो स्ट्रेच पनि हुँदैन, श्रिङ्क पनि हुँदैन। सो इट इज अल्सो प्रिफरेबल। दिस इज माई टाइम। सी यू इन द नेक्स्ट भिडियो।